भन्छन् चाहिँ खोलामा हानेको जस्तै हो, दुःख नगर्नुहोस् बरु दिनभर सुत्नुहोस्, केही हुँदैन त्यो भोटरहरूलाई दिएर। गोपाल लामा सरलाई भोट चाहिँ किन दिनुपर्छ भन्दा चाहिँ एउटा चाहिँ मणिपुरको हो कि एउटा चाहिँ सुकुनाकै हो, अब सुकुनाले सुकुना छान्छ कि मणिपुर छान्छ तपाईँहरूको हातमा छ। अब गोपाल लामा त तपाईँहरूको बिचको हो नि त, खेललाई मराएको फदलाउ त हेरेरै भुइँभरि बनाइदिनु मलाई। यसकारण यसपालि तपाईँहरूले आफूले आफूलाई भोट हाल्नुहोस्, आफ्नो क्षेत्रीयता जोगाउनुपर्छ। हेर्नुहोस् जेसुकै होस् आप्पा सुभाष घिसिङले चाहिँ यहाँदेखि उकालो हाम्रो किपट चाहिँ जोगाएर राखिदिएको छ कि यो किपट जोगाउनुपर्छ हामीले, अनि यो किपट चाहिँ बिजेपिएमले मात्रै जोगाउँदैछ, खै अरू क्षेत्रीयतावाद। म त देख्दिनँ त सुकुनामा एकपट्टि बिजेपिएमको झन्डा छ कि अर्कोपट्टि बिजेपीको छ, खै जिएनएलएफको झन्डा, खै गोजामुखको झन्डा, निस्यो यसैमा, यसमा निस्यो। यसलाई जोगाउनु चाहिँ क्षेत्रीयता भन्छ, यसलाई जोगाउनु पर्छ भनेको। हेर्नुहोस् त क्षेत्रीयता, हेर्नुहोस् है बिजेपीले भोट जितेर गयो भने चाहिँ घर पना घाटको बनाइन्छ हामीलाई। यिनीहरूको सिक्वेन्स हेर्दै जानुहोस्, हिजो अस्तिसम्म दाजुको जुत्ताको साइज भन्दै थियो हो कि होइन भन्नुहोस् त, दाजुको जुत्ताको साइज भन्दै थियो, अलिक पछि आएर पैसा भन्नु थाल्यो, पहाडको नेताहरू दिल्लीमा आएर पैसा मात्रै थाप्छ भन्नु थाल्यो, अस्तिको दिन त मञ्चमै धकाल्नु थालिसक्यो। होस् गर्नुहोस् है, हामी त ढकाल्दैन, हुनसक्छ विमल दाजुलाई म आह्वान गर्न सक्छु, दाजु बर्बाद बनाइन्छ, तपाईँहरूलाई धक्की मात्रै दिए कि जिताएर पठाउनुहोस् टाउकोमा चढेर नाच्छ यो तिमीहरूको, याद गर दाजु। अनि तपाईँलाई आह्वान गर्छु दाजु, समय नै होस् पुऱ्याएर योपालि गोपाल लामा सरलाई तपाईँले पनि हालेर जिताइदिनुहोस्, जिताइदिनुहोस्। हुनसक्छ तपाईँसँग म कहिले पनि एउटा पार्टीमा लडिनँ, सुरु भएकोदेखि विमल दाजुको विपक्षमै बसे, विरोधै गरे विरोधै गरे, तर दाजु दाजु हो दाजु, झम्का भेट भेटेको बेलामा चाहिँ नि म गाडी साइड गरेर तपाईँलाई नमस्ते गर्छु, धक्का दिदिनँ, यो बिजेपिएमको संस्कार हो, यो क्षेत्रीयतावाद बचाउनु चाहिँ अधिक थापा र बिजेपिएमले मात्रै गर्न सक्छ। यसकारण तपाईँहरूको अगाडि गोपाल लामा सरलाई भोट माग्नु आएको हो। हेर्नुहोस् न क्यान्डिडेट तपाईँहरूको बिचको हो त, आफ्नो हो त, तारोको देऊ त नजिकको भूत को काम लाग्छ, बस भइगयो त, हेर्नुपर्ने केही छैन, एक नम्बर मैले भनेको होइन, भिडियो हेर्दै जानुहोस् न, विमल दाजुले भनेको गोपाल लामा त एक नम्बर क्यान्डिडेट हो भनेको छ हो कि भन्नुहोस् त, राजु विष्ट त एक नम्बर हरामखोर हो भनेको छ दाजुले, अब हरामखोर छान्ने कि एक नम्बर छान्ने तपाईँहरूको हातमा छ, हुनसक्छ उहाँहरूको त्यो छान्नुमा केही न केही बाध्यता होला, त्योपट्टि हामी नजाउँ। र तपाईँहरूलाई मैले भन्दैछु, हेर्नुहोस् पहाडमा मैले मेरो जीवनकालमा सुनेको देखेको चाहिँ मैले स्कुल डढेको देखेँ, कम्युनिटी हल डढेको देखेँ, मान्छे काटेको देखेँ, भत्काएको देखेँ, बन्द देखेँ, मेरो यो कानले आजसम्म सुनेको नाराहरू चाहिँ डरलाग्दो नाराहरू मात्रै, कुनै केको लागि स्याक्ट्री होइन भने डाङडुङ, मुर्दाबाद, होसियार, यही मात्रै सुने, भत्केको मात्रै देखे, र आज जीवनको यो घडीमा आउँदा चाहिँ एउटा यस्तो नेता देखे जुन नेताले शान्ति भन्दैछ, अनि त्यो नेता चाहिँ अनित थापा हो भने भन्नुहोस्, आजसम्म शान्तिको बाटो हिँड्नुपर्छ भन्ने एउटा नेता जन्मेको थिएन, तपाईँहरूलाई उस्कायो, हाम्रो मान्छे शहीद बनायो, घर डढायो, बिल्डिङ डढायो, यो मात्रै गयो, तर शान्तिको बाटो पहाड लानुपर्छ भन्ने एक मात्र नेता चाहिँ हामीले अनित थापा दाजुलाई देखेको छौँ, र उहाँको यो बाटो पहिलाउँदै हामी हिँड्नुपर्छ, उहाँको शान्तिको बाटो पहिलाउँदै हिँड्नुपर्छ। यसकारण अनित थापा दाजुको कर्मलाई हेरेर यसपालि सुकुनाले गोपाल लामा सरलाई भारीभन्दा भारी मतले जिताइदिनुहोस्, यही आह्वान गर्न चाहन्छु, अरू केही छैन, हावा मात्रै छ अरू त। पहिला पहिला भोट उठ्दाखेरि 11 जनजाति थियो, सेकेन्ड टाइममा त्यहाँदेखि पिपिएस भयो, के हुँदै हुँदै आउँदा गोर्खाको सपना भयो, योपालि आउँदा त न मेनिफेस्टोमा छ न कसैले के भन्यो, योपालि चाहिँ सिबिआई ल्याउँछु भन्दैछ, सिबिआई ल्याउनेमा चाहिँ हामीले भोट दिनु अरे, मोस्ट वेलकम राजु भाइ, तिमीले सिबिआई ल्याएको दिन चाहिँ दार्जिलिङ मोडमा बसेर म खगा लगाइदिन्छु सिबिआईलाई, ल्याऊ भाइ पक्र, को कसले के गरेको रहेछ पक्र,
हिसाब नमिलेर आन्दोलन गरेको यही आँखाले देखेको यो पहाडमा पक्राको मलाई पक्रिन्छौ, केही छैन भन्नु। तर अब चाहिँ दार्जिलिङ पहाडलाई घरिघरि लाठा नबनाऊ। तपाईँहरूलाई म अन्तमा यही आह्वान गर्छु, हामी धेरै टाढो जानुपर्छ, तपाईँहरूले बुझिसक्नु भएको छ, तपाईँहरूले गाउँ घर आफ्नो छर छिमेकीलाई बुझाइदिनुहोस्। एक खेप झुकाउँदा चाहिँ झुक्काउनेको दोष हो, दुई खेप झुकाउँदा झुक्काउनेकै दोष हो, तिन खेप झुकाउँदा झुकिनेको दोष हो, चार खेप झुकाउँदा त उखानै सक्यो, छैन उखान चार खेप झुकाउनेको, चार चार खेप चाहिँ झुकिनु हुँदैन, हामी लाटै मात्रै बनाउँछ। हिजो कि अस्ति दिन अनुराग ठाकुरले भन्दै थियो, घोषणा पत्रमा त छैन, मोदी साहबले दिएको वचनमा विश्वास गर्नुहुने, गर्दैन। मोदी साहबले गुरुङलाई गरौँ भनेर पहिल्यै वचन दिएको थियो, खै भनेको पुरा गरेको। यसकारण रिपोर्ट कार्ड हेर्नुपर्छ, राजु विष्टको रिपोर्ट कार्ड हेर्नु भने फेलै फेल भएको छ। एघार जनजाति फेल भयो, पिपिएस फेल भयो, मिनिमम वेजेस फेल भयो, सेन्ट्रल युनिभर्सिटी फेल भयो, केही पनि पास भएको छैन। अनि फेल भएको त्यो नेतालाई चेप्नु चाहिँ मरेको स्याल काठीमा चेपेर हिँडेको जस्तो हो, र मलाई पूर्ण विश्वास छ यो पालि सुकुनाले चाहिँ मरेको स्याल चाहिँ काठीमा चेपेर हिँड्दैन। तपाईँहरूको माझको क्यान्डिडेट देख्छु, तपाईँहरूको क्यान्डिडेट देख्छौँ गोपाल लामा सरलाई। यसकारण सुकुनाले यसपालिको भोट चाहिँ आफूले आफूलाई हालिदिनुहोस्। गोपाल लामा सरको एक नम्बर बटन दबाउनु भनेको चाहिँ सुकुनाले आफूले आफूलाई भोट हालेको सम्झिनुहोस् भन्ने आह्वान गर्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। थ्याङ्क यू, धन्यवाद। हाम्रा केन्द्रीय समिति उपाध्यक्ष चेयरमेन दाजु अनि थापाज्यू लगायत हामी सबै र आज ज जसले पनि बिजेपीका लागि भोट माग्दैछन्, अध्यक्ष विमल गुरुङज्यूले त झन् बिजेपीलाई हात समाएर पहाड चढाएको। आज दाजु तपाईँलाई म सोध्दैछु, यहाँबाट तपाईँको स्थिति के छ र हामीले हाम्रो गोर्खात्व बचाउनको लागि, हाम्रो आफ्नोपन जगाउनको लागि र यो हाम्रो पहाड तराई टुवर्स यो हाम्रो किपट हो, यो हाम्रो पुर्खाले सिचेको माटो हो र यहाँ अरूलाई धलिमली गर्न दिनु हुँदैन भन्नको लागि पनि मैले वर्तमान भारतीय जनता गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष दाजु अनित थापाज्यूको नेतृत्वलाई सरोवर गरेर दाजुले दिनुभएको क्यान्डिडेट, जो क्यान्डिडेट हामीलाई थोपिएको होइन, भारतीय जनता पार्टी हामीलाई जहिले पनि थोप्यो। म एउटा कुरा भन्ने गर्थेँ क्या, प्यारासुट ल्यान्डिङ, धेरैजनाले मलाई सोध्छ कि यो प्यारासुट ल्यान्डिङ चाहिँ के हो सागर भन्छ। हेर्नुहोस् हामी कति मूर्ख थियौँ है, जसलाई हामीले संसद बनाएर पठाउँदैछौँ, जो संसद पनि यो 2009 2019 सालसम्म आफू संसद बनिँदा आफ्नै भोट उसले हाल्दैन भनेपछि ऊ कति ठुलो व्यापारी थियो। जसवन्त सिंह होस् कि आलुवालिया होस् कि विष्ट होस्, यिनीहरू यहाँ हाम्रो अनुहार देखाएर व्यापार करोडौँको व्यापार गर्न आएका हुन्। र यसपालि हाम्रो दुःख सुख बुझ्ने हाम्रै छरछिमेकी पहाडको हावापानी कुना कन्दर्वाले चिन्ने सर गोपाल लामाज्यूलाई हामीले आफ्नो यो बहुमूल्य भोट दिएर विजय तुल्याउनु पर्छ। अनि भारतीय जनता पार्टीका ती केन्द्र सरकार र केन्द्रमा बस्ने क्यान्डिडेट थोप्ने ती वरिष्ठ नेतृत्ववर्गलाई दार्जिलिङपट्टि फर्केर हेर्ने बनाउनुपर्छ हो मलाई पनि लाग्छ। सायद मलाई भन्दा बेसी अरू कसलाई थुक्दैन होला है, यो मैले भनिरहनु पर्दैन, तपाईँहरूलाई थाहा छ। आज यो माइकको साउन्ड यो सुकुनाको जहाँ जहाँसम्म पुग्दैछ सबैजनाले भन्नुहुन्छ होला, धेरैजनाले चिन्नु पनि हुन्छ, धेरैजनाको घरमा म आएँ बात गरेँ, तपाईँहरूलाई कुनै समयमा म भारतीय जनता पार्टी गर्नुपर्छ भन्थे, तर होइन रहेछ।
भारतीय जनता पार्टीले राष्ट्रको लागि काम गर्छ, राष्ट्र वैभवशाली हुन्छ, सबै ठिक छ, तर जातिको लागि भनेर, गोर्खाको लागि स्पेसल्ली मैले योभन्दा अगाडि पनि भन्दै थिएँ, भारतीय जनता पार्टीले दार्जिलिङको गोर्खालाई मात्रै भनेर केही गर्दैन भनेर हेर्नुहोस् त, यो पालि बिचारा समाचार न्युजमा नाच्ने दाजुले भन्दै थियो क्या हिजो अस्तिको दिन गोरुबथानमा, चिन्नुहुन्छ नि तपाईँहरूले, न ऊ मारुनीमा नाच्यो, न ऊ तामाङ सेलोमा नाच्यो, नाच्नु त नाच्यो, हिन्दी न्युजमा नाच्यो, ऊ आफ्नै लागि मात्रै नाच्यो, जातिलाई नचाउन सकेन त्यो दाजुले। र उनले भन्दै थियो अब त सबै कुरा भइसकेको छ, यो पालि जितेर गइसकेपछि फर्स्ट पार्लियामेन्ट सेसनमा गोर्खाको मुद्दा फत्तै हुन्छ अरे, के हुन्छ थाहा नै छैन। हामीले त प्रश्न गरेको थियौँ र आज पनि गर्दैछौँ, पिपिएस कस्तो छ, रातो पहेँलो हरियो सेतो, 11 जात गोष्ठी खोइ, अन्त हामी यथार्थको राजनीति नगरेर आशामा बसेर जी टिभी र आज तक हेरेर भोट हाल्नु हुँदैन है, 2024 चुनाव चाहिँ गोर्खाको लागि चुनौती हो, वाकै हामीलाई राष्ट्रिय चिनारी चाहिन्छ भनेर प्रुफ गराउने चुनाव हो, र जसले दिन्छु दिन्छु भनेर केही नदिकन हामीलाई 15-15 तङ्ग्याएर राखिदियो दाजु अनित थापाज्यूले, आँट नगर्नु भएको भए यी दाजुहरूले 2017 आँट नगर्नु भन्दा कम हुन्थेन, दार्जिलिङ पहाड बलिरहन्थ्यो अहिलेसम्म। हेर्नुहोस् त आज हामीले बनाएको संसद आफ्नो गाउँमा केही पर्दा एक शब्द बोलेको छैन, उसले दार्जिलिङको लागि बोल्छ, भन्नुहोस् उसलाई त अर्थ नै छैन, ऊ व्यापारी हो, ऊ सूर्य फाउन्डेसनबाट नि, यो सेवक परपर रम्फूसम्म जुन रेलवे टनल बनिएको छ त्यसको भित्र उसले एग्रिमेन्ट गरेर त्यो हरेक स्टेसनमा बल्ब फ्युज हुँदाखेरि चेन्ज गर्यो भने मात्रै पनि उसले करोडौँ कमाउँछ, त्यसको बावजुद यहाँनिर लाखौँ लाखौँ रुपियाँ लिएर भोट बेच्दैछन् तपाईँ र मेरो, यहाँका नेताहरूले भोट बेच्दैछन्, हो भोटको व्यापार हुन्छ, म पुरा जिम्मेवारीको साथमा भन्दैछु, 2009 अहिलेसम्म दार्जिलिङ पहाडमा जसले मेरो जाति मेरो बाटो भन्छ नि, भचाउनु खोज्छ नि डाइस, यिनीहरूले व्यापार गर्दैछन्, हामीले भनेको थियौँ, म आज यो डाइसबाट भन्दैछु दाजु गरौँ न त लु 2024 चुनाउ गोर्खाल्यान्डको लागि, अलग राज्यको लागि, हाम्रो जाति चिनारीको लागि जनमत सङ्ग्रह गरौँ, हामी तयारी छौँ भनेको थियौँ त। यिनीहरूले के भने, भाइ ढिलो भयो नि अब हुँदैन, मैले बुझेँ क्या, ए दाजु तिम्रो 2019 जस्तै सेटिङ भएछ, 2019 पनि राजु विष्टको नाम थिएन सङ्गठनबाट, 2024 पनि थिएन, तर व्यापारीहरूले व्यापार गर्नको लागि करोडौँमा सौदा गरेर टिकट लिएर आएका छन् र अरबौँ कमाउँछन्, दिलमा हात राखेर सोच्नुहोस् है राम्रोसँगले, भावुक नहुनु, यो पालि हामीले चुपचाप एक नम्बर छाप, सबजनाले भन्नुहोस् चुपचाप, चुपचाप, हामी दोस्रो बारमा यहाँ भेट्छौँ विजय उत्सव मनाउनको लागि, हामीले केन्द्र सरकारलाई जताउनको लागि, र यो पालिको मेनिफेस्टोमा त नि स्पष्ट लेखिदिएको छ नरेन्द्र मोदीज्यूले, भारतीय जनता पार्टीको मेनिफेस्टो बनाउने सेन्ट्रल कमिटीले, तिमीहरू राज्य भएर नै आउनुपर्छ, राज्य भएर नै हामी पनि केन्द्र सरकार राज्य सरकार र क्षेत्रीय प्रशासन मिलेर तल ग्रामवासीको विकास गर्छौँ भनेर लेखेको छ, त्यसले गर्दा हामीले भावनामा बगेर राजनीति गर्नु हुँदैन, यहाँ भावनामा बगाएर राजनीति गरेर नि राजनीति पार्टीको टिआरपी बढ्छ, हामी भावुक हुन्छौँ जय गोर्खा जय गोर्खाल्यान्ड भनेपछि, अन्त
हाम्रो धेरैजनाको सिन्दुर पुछिएको छ, धेरैजना टुरा भएको छन्, धेरैजनाको काख रित्तिएको छ। त्यसैले गर्दा म विनम्र निवेदन गर्छु, 26 तारिक बिहान पहिला मतदान, त्यसको बादमा मात्रै जलपान। यो गरमको जग्गा छ, सुकुना अलिकति गरम हुन्छ, त्यही कारण बिहान शीतलमै गर। पहिला के गर्ने हामीले? मतदान, त्यसको बादमा जलपान। जय गोर्खा, जय गोर्खा। दिल्लीमा बसेका ती गुच्चु टाउकोहरूले यसो कानमा पर्नुपर्छ, अलिक चिल्लाउनुहोस् न, भल्लाइदिनुहोस् न, यहाँबाट एकखेप भन्नुहोस् त, मुट्टी कसेर जय गोर्खा। भारत माता की, धन्यवाद। सागर पोखरेलज्यूलाई र अब म यस मञ्चमा निम्त्याइरहेको छु हाम्रो प्लेयर अफ द टुर्नामेन्ट, तपाईँ हाम्रो सबैको चाहिदा, हाम्रा लोकसभा उम्मेदवार श्रीमान। र तपाईँहरूलाई म लामो बोलिरहँदिनँ, किनभने यहाँबाट धेरै लामो बाटो हुँदै कसै पुग्नु छ, उहाँलाई बाटो बाटोमा पर्खिरहेको छ। अनि आज एउटा रामको पर्वले गर्दाखेरि हामी सबै हिन्दू धर्म, अरू धर्महरूले सबै उहाँहरूको पूजा आर्जनमा व्यस्त हुन्छन्। तपाईँहरू सायद कतै पूजाआजा गर्नु जानुहुन्छ होला, तर म तपाईँहरूलाई 2-3 नाम भनेर जान्छु। गोपाल लामा सरलाई भोट किन हाल्ने? गोपाल लामा सर एउटा पहाडमा हाम्रो लागि एसेट हो। बिजेपी पार्टीको अहिलेसम्म यात्रामा हामीले बिजेपी पार्टीको एउटा अभिभावक गोपाल लामा सर जस्तो अगुवाई पाउनु भनेको बिजेपी पार्टीको ठुलो जित हो। अनि गोपाल लामाको यात्रा, उहाँ एउटा सम्पन्न परिवार गएन, विपन्न परिवारबाट निस्केको व्यक्ति, अनि धेरै कष्ट गरेर पढेर आर्मीमा गएर त्यसपछि स्कुलमा टिचर भएर त्यसपछि डब्लुबिसिएस पास गरेर बिडिओ भएर एसडिओ भएर एडिएम ल्यान्डसम्म पुग्ने व्यक्ति हो। हेर्नुहोस्, र हाम्रो जातिको गर्व पनि हो। र हाम्रो अहिले जुन नयाँ भोटर्स, न्यु भोटर्सहरूलाई एउटा गोपाल लामा त इन्सपायर्ड हो, र उहाँलाई हामीले आजको जति पनि एमपी क्यान्डिडेटहरू हेर्नुहोस्, तर उहाँहरूको एमपी क्यान्डिडेट र सबभन्दा अब्बल क्यान्डिडेट चाहिँ गोपाल लामा सरै हेर्नुहोस्। त्यहाँ कुनै गुरु मात्रै छैन, जसले पनि गोपाल लामा सरलाई भोट हाल्नु चुक गर्छ, मिस गर्छ, उहाँले आफ्नै करियरलाई धोका दिनुभयो, आफ्नै जग्गालाई धोका दिनुभयो, आफ्नै उन्नतिलाई धोका दिनुभयो। हेर्नुहोस्, अनि एउटा कुरो हेर्नुहोस्, आजसम्म हामीले 15 वर्ष बिजेपीलाई जिताएर पठायौँ, अनि बिजेपीलाई बङ्गालमा प्रथम खुट्टा टेकाउने नै तपाईँ हामी नै हो। हेर्नुहोस्, तपाईँ हामी नै हो प्रथम खुट्टा टेकाउने। हामीले विश्वास गऱ्यौँ, आस्था राख्यौँ, उहाँहरूमाथि भरोसा गऱ्यौँ, तर यति साह्रो गऱ्यो गोर्खाहरूलाई बिजेपीले कि यिनीहरूलाई त केही नदिँदा पनि हुन्छ भन्ने एउटा उहाँहरूको पर्सेप्सन छ। उहाँहरूको पर्सेप्सन के छ भने गोर्खाहरूमाथि यिनीहरूलाई केही दिनु पर्दैन, यिनीहरूलाई भड्काउनुपर्छ, यिनीहरूलाई कम्युनिजम डेभलप गर्नुपर्छ, यिनीहरू बङ्गाली भर्छ गोर्खा बनाउनुपर्छ, यिनीहरूले भोट दिइहाल्छ हामीलाई भन्ने उनीहरूको पर्सेप्सन छ, उनीहरूको विचार छ हामीमाथि, उनीहरूको सोच छ हामी गोर्खा कन्सियस छैनौँ भन्ने उनीहरूको सोच छ, हामी गोर्खा भोटरहरू कन्सियस छैनौँ, यो अनपढ जाति हो भने उहाँको उहाँ थप प्रोसेस छ। र हिजो मात्रै हाम्रै नानीहरूले तपाईँहरू देख्नुभयो युपिएससीमा राम्रो राम्रो र्याङ्कमा ल्याएर क्र्याक गरे, उहाँहरूलाई हामी मञ्चबाट धेरै धेरै बधाई दिन चाहन्छु। यसरी नै हामीले शान्ति राख्यौँ भने हेर्नुहोस्, 2017 अभियानदेखि पाहाड शान्ति राख्यौँ, हाम्रो नानीहरूले पढ्नु पायो, र पढ्नु पाएर त्यो छेउमा उहाँहरूले इक्जाम परीक्षा पढ्नु पायो, त्यही हो हाम्रो गोर्खाको आइडेन्टिटी, त्यही हो हाम्रो गोर्खाको परिचय। त्यही कारण हामी यो अभियानमा निक्ल्यौँ कि हाम्रो एडुकेसन सिस्टम ठिक हुनुपर्छ, हेल्थको सिस्टम ठिक हुनुपर्छ भन्ने यो अभियानमा हामी निक्ल्यौँ। त्यो अभियानको हाम्रो यो अभियानमा आजसम्म मैले यो अभियानमा मैले पाएको एचिभमेन्ट, मैले जितेको भनेको चाहिँ गोपाल लामा सर पाउनु हो हाम्रो अभिभावक। हेर्नुहोस्, इलेक्सन त धेरै आयो गयो, तर अहिलेसम्म इलेक्सनको क्राइटेरियामा नगरेर हामीले हाम्रो अभिभावक, गोर्खाको अभिभावक बल्ला एउटा लर्नेड व्यक्ति हाम्रो अगाडि आएको छ। हेर्नुहोस्, बल्ला राजनीतिमा एउटा सक्षम व्यक्ति गोर्खाहरूको समाजमा अगाडि आउनु भएको छ, र यो व्यक्तिलाई हामीले पहाडले कहिले पनि हराउनु हुँदैन। हेर्नुहोस्, यो हराउनु भनेको पहाड हार्नु हो,
गोपाल लामा सर हार्नु भनेको पहाड हार्नु, तपाईँ र हामी हार्नु, हेर्नुहोस् गोपाल लामा सरलाई हराउनु भनेको र यो भोट मलाई जहाँसम्म विश्वास लाग्छ पहाडले गर्दैन भन्ने, मलाई जहाँसम्म ठुलो भरोसा छ पहाडमाथि यसपालि, हेर्नुहोस् र यो पालि हामीले अझै किन जिताउनुपर्छ भने हेर्नुहोस्, हामीलाई टिएमसी पार्टीले, हामीले तिनवटा एमएलए छ दार्जिलिङ सिलगढीमा, चारवटा एमएलए छ, सातवटा एमएलए हो र सातवटा एमएलएमा हामी हाम्रो बिजेपी पार्टी सिङ्गल आफै लडेर क्यान्डल कुसिमल जुन छ हाम्रो यसमा लडेको भए तिनवटा एमएलएको भोटले हामी एमपी जित्दैनौँ र हामी तपाईँले हालेको भोट त्यो खोलामा हालेको जस्तो हुन्छ, किन हामी उतापट्टि चारवटा एमएलए छ, लजिकले काम गर्नुपर्छ र हामीलाई जिताउनुको लागि ममता ब्यानर्जीले सिम्बल पनि दियो अनि मधेसको भोट पनि दिँदैछ हामीलाई, बिजेपी पार्टीको प्रार्थी गोपाल लामा सरलाई गोर्खालाई जिताउनुको लागि उहाँहरूले सिम्बल पनि दियो अनि उहाँहरूको भोट पनि दिँदै हुनुहुन्छ, हाम्रो दायित्व के हो भन्नुहोस् अब, हामीले यसपालि भुल गऱ्यौँ भने गोर्खाले गोर्खालाई हराएको हुन्छ, हेर्नुहोस् र अहिलेसम्म तपाईँ हामीले थोपेको क्यान्डिडेट पछाडि रहेको छ, योपालि रोजीको क्यान्डिडेट पाएको छौँ, बिजेपीले के गर्थ्यो, क्यान्डिडेट पनि पठाइदिन्थ्यो, सिम्बल पनि पठाइदिन्थ्यो, एरोप्लेनमा आउँथ्यो, एरोप्लेनमा जान्थ्यो, गर्नु हुँदैन हेर्नुहोस्, हो यो इलेक्सनको अभियानमा धेरै प्रकारको उडन्ते खबरहरू आउँछ, जातिको कुरा गर्छ, माटीको, हो गोर्खाल्यान्ड कसलाई चाहिँदैन, गोर्खाहरूको एउटा सपना हो नि त्यो चिज त, हाम्रो अघि भन्नुभयो बलराम दाजुले अलिकति म पनि कन्फ्युज भएँ, गोर्खाहरूको मुद्दा हो गोर्खाल्यान्ड, पार्टीको मुद्दा होइन, हेर्नुहोस् बिजेपी पार्टीको गोर्खाल्यान्ड मुद्दा होइन, तर म गोर्खा भएपछि गोर्खाहरूको मुद्दा हो नि त गोर्खाल्यान्ड, पार्टीको मुद्दा होइन, इलेक्सनको बजारमा चाहिँ गोर्खाल्यान्ड निलाम नगरौँ न भनेको मैले, त्यही गोर्खाल्यान्डलाई छ महिना जेल बसेको म, छ महिना जेल खरसाङ दार्जिलिङ सिलगढी तिनवटा जेल बसेको, किन मलाई विगतको नेताहरूले झगडा गरे भने, झमेला गरे भने, आन्दोलन गरे भने गोर्खाल्यान्ड पाउँछ भन्ने त्यो ब्रेन्ड हालिदियो नि त हामीलाई, अनि त्यस्तै होला भनेर हामी लाग्यो, हेर्नुहोस् यो पार्टीको मुद्दा हुनुहुँदैन, म बार बार भन्छु यो जातिको मुद्दा हो, तर इलेक्सनमा पार्टी लड्छ जाति होइन, हेर्नुहोस् यो कुरा तपाईँ हामीले बुझेको हुनुपर्छ, इलेक्सनमा चाहिँ पार्टी लड्छ हेर्नु जाति लड्दैन, शान्ता दिदीको पनि उहाँहरूलाई चाहँदैन, उहाँ गोर्खा हो, गोर्खाल्यान्ड चाहिँदैन, उहाँलाई चाहिन्छ नि विरिन्द शान्ता एउटा गोर्खा चाहिँ हो, पार्टी उहाँले टिएमसी गर्नु पाउँछ, हामी मात्रमा उहाँ कति अनबन छ तपाईँलाई याद छ, तर अहिले सबै हामीले बुझ्यौँ, उहाँ जातिको चेली भएपछि उहाँलाई पनि गोर्खाल्यान्ड चाहिन्छ नि त, यो जातिको मुद्दा हो, यो पार्टीको मुद्दा होइन, यहाँ चाहिँ हामीलाई तपाईँहरूलाई मिसगाइड गरेर जहिले पनि इलेक्सनमा गोर्खाल्यान्ड हाम्रो नाममा बजारमा निलाम गरेको हुन्छ, गोर्खाल्यान्ड हाम्रो एउटा गोर्खाहरूको एउटा राम्रो शब्द हाम्रो एउटा भावना बोकेर एउटा उहिलेदेखि हामीले कहिले पाउँछ भन्दा पर्खिँदै गरेको शब्द हो यो, तर यो शब्द चाहिँ तपाईँ हामीलाई इलेक्सनको बजारमा गएर निलामी गर्छ नि त, यो जातिको मुद्दा हो, यो पार्टीको मुद्दा होइन, यो बिजेपी पार्टीको मुद्दा कहिले बनाइन पनि, म भविष्यमा बनाउँदिन पनि, यो जातिको मुद्दा हो, जातिकै मुद्दा भएर बसेको हुनुपर्छ, यो इलेक्सनको बजारमा यो मुद्दालाई ल्याएर हाम्रो गोर्खा काजीलाई भडखालोमा हाल्नु हुँदैन भन्ने हाम्रो सोच विचार हो, र यस इलेक्सनको बजारमा हाम्रो जति पनि र्यालीहरू हुँदैछ बाटो बाटोमा धेरै अलिक टुरिस्ट टुरिज्मको बेलामा ड्राइभर दाजुभाइहरूलाई धेरै गाह्रो हुँदैछ, उहाँहरूले कति जाममा फस्नुपर्छ, कति के गर्नुपर्छ, उहाँहरूलाई मञ्चबाट म माफी पनि चाहन्छु, अनि उहाँहरूले मलाई जिटिए इलेक्सनमा उहाँहरूको एउटा विश्राम घर बनाउन मागेको थियो, मलाई दार्जिलिङबाट त्यो घर पनि सुरु भएर उहाँहरूलाई कमसेकम गरमको महिनामा उहाँहरू आएर नुहाउने धुने बस्ने एउटा ठाउँ बनिँदैछ भने, आउने दिनमा उहाँहरूले मलाई धेरै दार्जिलिङ खरसाङ कालिम्पोङमा ट्रक चालक दाजुहरूले कार पार्किङको मलाई उहाँहरूले डिमान्ड गरेको छ, र यो इलेक्सनको पश्चात तपाईँहरूलाई कमिट गर्छु कि म एमएलए इलेक्सन अगाडि नै तपाईँहरूलाई यो कार पार्किङको काम सुरु गरिदिन्छु, कालिम्पोङको दार्जिलिङको मिरिकको सिलगढीको एमएलए, अनि मैले जे पनि कमिट गरेको हुन्छु चालक दाजुहरूलाई थाहा छ मैले पुरा गरेको हुन्छ, तर यो इलेक्सनको बजारमा तपाईँहरूलाई काहीँ न काहीँ यो हाम्रो प्रचारले पब्लिसिटीले तपाईँहरूलाई कहीँ न काहीँ तपाईँलाई जाममा प्रब्लम भइरहेको छ, त्यसमा पनि तपाईँलाई यो मञ्चबाट म क्षमा चाहन्छु, तपाईँहरूलाई अन्तमा म सुकुनावासीलाई रिक्वेस्ट गर्छु, हो तपाईँहरूलाई यहाँनिर कति अझै पनि त्यो मनमा राखेको छ कि आन्दोलनमा तपाईँहरूले चोट खानु भएको छ, धुलाइ खानु भएको छ, तपाईँहरूको मनमा छ, तर हामीले बदमास गर्यो नि धुलाइ खायो, म जेल गएँ छ महिना, जलायो तोडे भत्काए त्यही कारण जेल गयो, हामीले भुल गरेको थियौँ नि त, हामीले भुल किन गर्यो भने हामीलाई विगतको लिडरहरूले त्यस्तै मार्गदर्शन देखाइदियो नि त, हेर्नुहोस् त्यस्तै मार्गदर्शन, कति चाहिँ सुकुनाले पीडा पायो, कति दुःख पायो, त्यो सुकुनाले तोडेर दुःख तपाईँहरू अब इलेक्सनको विषयमा निकाल्छ, तिमीहरूलाई कुटेको, तिमीहरूलाई गोली खाएको भन्ने, तर त्यो कुट्ने चाहिँ सिआरपी हो, हेर्नुहोस्
वेस्ट बेङ्गालमा होइन 86 कसले ताण्डव गरे यहाँ सिआरपीले गरेको? सिआरपी सेन्ट्रल फोर्स हो, आन्दोलन भयो कि सिआरपी बढाउनु पर्दैन भन्नुहोस् त लु, भोट पनि लान्थ्यो सिआरपीबाट, धुलाइ पनि दिन्थ्यो हामीलाई, अनि लालसाना चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टमा आउँथ्यो। र यो चिजबाट हामीले निक्लिनुपर्छ कि आन्दोलन गर्ने तरिकै गलत थियो, अनि त्यो तरिका गलत थियो भनेर म 2017 यो अभियानमा निक्लेको, नि यो अभियान अझै निरन्तर छ। यो अभियानमा निक्लिँदाखेरि हामीले पोलिटिकल पार्टी खोल्नुपर्छ, डेमोक्रेटिक वेमा बस्नुपर्छ र मात्रै सिस्टमलाई ठिक गर्नुपर्छ भनेर यो सिस्टममा ठिक निकाल्यो। जिटिए इलेक्सनमा मैले जति पनि कमिटमेन्ट गरेको थिएँ तपाईँहरूलाई हेर्नुहोस्, पर्सा फट्टाको कुरा गरेको थिएँ मैले, पर्सा फट्टाको नोटिफिकेसन ल्याइदिएको थिएँ, मान्छे रिसायो 5 डिसेम्बरमा भयो भनेर, त्यहाँबाट फेरि मैले गएर सरकारलाई बुझाएँ अनि कम्प्लिट तपाईँहरूको जमिनको पर्सा नोटिफिकेसन निकालेर अहिले सर्वे हुँदैछ त्यो विषयमा। त्यसपछि स्कुल सर्भिस कमिसनको कुरा गरेको थिएँ मैले, स्कुल सर्भिस कमिसन लगाइदिएँ मैले। त्यसपछि मैले पहाडमा पञ्चायत व्यवस्था फर्काएर ल्याउँछु भनेर पञ्चायत व्यवस्था फर्काएर ल्याएपछि सुकुनामा तपाईँहरूकै दिदीबहिनीहरू पञ्चायत मेम्बर छ, प्रधान छ, आफ्नै प्रकारले सुकुना सजाइरहेको छ, र आउँदा दिनमा पनि तपाईँहरूले अनि तपाईँले सही काम गर्दैछ, यो गोरेटो ठिकै लाँदैछ भनेपछि हामीले छानेको एउटा भनेको जस्तो अभिभावक गोपाल लामा छ, शिक्षित व्यक्ति छ, हेर्नु तपाईँहरूलाई याद छ हामीले लोकतन्त्रको व्यक्ति अगाडि लागेको थिएन, गोपाल लामा कहिल्यै पनि तपाईँहरूले देख्नुभएको छ पार्टीको झन्डा लिएर हिँडेको थिएन, मैले सायदमा मेरो पार्टीकै मान्छे उठाउँथ्यो होला, तर मलाई जग्गाको माया थियो, पहाड बनाउनुपर्छ भन्ने थियो र जान्ने व्यक्तिलाई मैले अगाडि सारेको छु। र सुकुनावासीलाई यसपालि चाहिँ म तपाईँहरूमाथि ठुलो आशा गरेको छु, ठुलो भरोसा पनि गरेको छु यसपालि। हेर्नुहोस् विगत दिनमा के भयो कसो भयो त्यो म यहाँबाट भुलेर पनि जान्छु, र यसपालि चाहिँ तपाईँहरूले सुकुनाको लागि, मेरो अनित थापाको लागि होइन, अनित थापा यहाँभन्दा ठुलो हुँदैन, 26 तारिक अनित थापा यो चिफ एक्जिक्युटिभ भयो, म योभन्दा ठुलो होइन, हुँदैन, अनि म ठुलो हुनु पनि जान्दिनँ। हेर्नुहोस् म ठुलो हुनु पनि जान्दिनँ, किनभने जिटिएमा भयो, जिटिएमा सभासद थिए, एक्जिक्युटिभ सभासद थिए, भाइस चेयरम्यान पनि भए, नोमिनेटेड चेयरम्यान भए, चिफ एक्जिक्युटिभ पनि छ, अनि तपाईँहरूले मलाई जस्तो पहिला थिए म त्यस्तै छ, भोलि पनि त्यस्तै हुन्छ। हेर्नुहोस् तर मेरो विचार चाहिँ हामीलाई हाम्रै मान्छेले झुक्कायो नि त, अब नझुक्यौ न राम्रोसँगले अगाडि बढौँ भन्ने हाम्रो विचार मात्रै हो। हेर्नुहोस् त अहिले क्लियर छ त, यहाँ पक्का भोटको व्यापार हुँदैछ, तपाईँहरूलाई याद छ त, पक्का क्लियर व्यापार हुँदैछ भोटको, एकदमै क्लियर। जसले चाहिँ अब कस्तो तपाईँहरूले देख्नु भना भई, एउटाले अर्कोलाई भनेको व्यक्ति, अर्कोले अर्कोलाई भनेको व्यक्तिले के आइतिको दिनमा आइपऱ्यो कि उसलाई सघाउनु पर्ने कम्पल्सन के आयो, नभए हामी जस्तो उठाउन सक्थ्यो त उहाँहरूले, जस्तै हाम्रो बहिनी वन्दना बहिनी उठ्यो, डिपी बस्काई उठ्यो, उनीहरूको सङ्गठन छैन र पनि हिम्मत गरे नि त, उनीहरूको सङ्गठन छैन हिम्मत गरे गरेन भनेर त उहाँहरूलाई म दाग दिन्छु, हिम्मत गरे उनीहरूले, अन्त गोजामाको त सङ्गठन छ त, के कम्पल्सन भयो उहाँहरूलाई? अनि हाम्रो गोजामा कार्यकर्ता तपाईँहरूको भोट चाहिँ व्यापार हुँदैछ, हेर्नुहोस् तपाईँहरूको भोट चाहिँ व्यापार हुँदैछ, तपाईँहरूले आफ्नो भोट बिक्री नगर्नुहोस्, तपाईँहरूले आफ्नो भोट पहाडमा माया गर्नुहुन्छ गोपाल लामा सरलाई हाल्नुहोस्, हेर्नुहोस् र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु अन्तमा जाँदा जाँदा पनि, यसपालि सुकुनावासीले, सिमलबाडीले, पानीघट्टाले गोपाल लामा सरलाई दिएर तपाईँले तपाईँको आफ्नो भविष्यको जिताएको हुनुपर्छ भन्दै मेरो सानो विचार यही सम्झ्छु, धन्यवाद। Great opportunity in hotel and hospitality industry for 4- and 5-star hotels. Client interview on 19th April 2024. Starting salary 27,000 to 1,39,000. Age group 22 to 35 years. Minimum 2 to 5 years of experience. Food, accommodation, transportation and insurance are all provided by company. Interested candidates please forward updated CV in mail or in WhatsApp. For more details call 869-555-9366.
पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी निस्केसा हो पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेन्टीड र धेरै धेरै पुरस्कार हरू टिकट को दाम मात्र 500 रुपया ड्रॉ हुन्छ 20 अप्रैल पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट पंजाब स्टेट डियर बैसाखी बम्पर 2024 If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 97333970. इस लड़की का पहले परफॉर्मेंस था सेलिब्रल पल्सी तो ये होना ही था इस लड़के का ऑटिज्म बात नहीं कर पाता है ADHD ये भी एक बीमारी है सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है वो बहुत सा रास्ता आगे बढ़ चुका है इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है वो करता है और कर सकता है तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं सूत्रा पावर टू कॉन्कर सिलीगुड़ी के सालबाड़ी में घर हो अपना क्या आपका भी है ये सपना अंबरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK फ्लैट यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर ओपन एम्फीथिएटर किड्स प्ले एरिया सीनियर सिटीजन एरिया वॉकिंग लॉन रूफटॉप सिटिंग एरिया और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक पंचने गोकुल धाम शहर के सभी हिस्सों स्कूल कॉलेज अस्पताल रेलवे स्टेशन एयरपोर्ट शॉपिंग मॉल जैसे जरूरी स्थानों तक आसान पहुँच कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK अपार्टमेंट लग्जरी की सर्वोत्तम ठिकाना गोकुल धाम में है।